अनि प्रभुका चेलाहरू गएर चारैतिर के गरे, प्रचार गर्न लागे। अनि परमप्रभुले उनीहरूले जे जे बोलेर प्रचार गरे, परमप्रभुले आश्चर्य कर्मद्वारा, चिन्हहरूद्वारा उनीहरूले बोलेका कुराहरू प्रमाणित गर्दै लानुभयो। हालेलुया। जे जे चेलाहरूले बोले, जे जे चेलाहरूले प्रचार गरे, जे जे चेलाहरूले येशूको नाउँमा गरे, प्रभु येशूले उनीहरूले गरेका कुराहरूलाई कामद्वारा प्रमाणित गर्दै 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 लानुभयो। येशूको ख्रीष्टको नाउँमा रोगी बिरामीहरूमाथि हात राखे, प्रभुले निको पार्दै लानुभयो। येशू ख्रीष्टमा सुसमाचार सुनाए, मानिसको हृदय बदल दिँदै लानुभयो। येशू ख्रीष्टको नाउँमा उनीहरूले जे जे काम गर्नु पर्थ्यो उनीहरूले गरे, परम प्रभुले काम गर्दै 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 लानुभयो। यसको अर्थ के हो? सुसमाचार जहाँ जहाँ गयो प्रभु येशू त्यहाँ त्यहाँ जानुभयो। आमेन। प्रचारकहरूका साथमा को हुनुहुन्थ्यो? प्रभु येशू। त्यस कारणले यहाँ बाइबलले के भन्छ, उनीहरूले चारैतिर एभ्रिवेयर प्रचार गरे, तपाईँकै लागि प्रतिज्ञा गर्नुभयो। यस कारणले गर्दाखेरि जगतको पल्लो छेउसम्म प्रचार गर्न हामी के गरिएका छौँ? बनाइएका छौँ। आमेन। अब हामी नेपाली छोर्सहरूले त्यो त्यो दिमाग राख्नु पर्यो। प्रभु मलाई पठाउनुहोस्, प्रभु म जान्छु, प्रभु म तयार छु, प्रभु म हाजिर छु, प्रभु म यसको लागि हो। विश्वास गर्नुहोस् न, यो स्वर्गीय कुराहरू कहाँ हामीले बाचाल खेलेर पाएको होइन नि प्रियहरू, विश्वास गरेर पाएको हो, विश्वास गरेर पाउने कुरा हो। परम प्रभु परमेश्वरमा भरोसा गरेर पाउने कुराहरू, उहाँ क्यापेबल हुनुहुन्छ, एबल हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि हरेक क्रिस्चियन प्रचारकहरूले परम प्रभु मलाई जगतको अन्तिमसम्म चलाउनुहोस् त्यो प्रार्थना राख। पवित्र आत्माको शक्ति, पवित्र आत्माको दान वरदान, पवित्र आत्माका चिन्हहरू चाहिँ जसले प्रचारको निम्ति, सुसमाचारको निम्ति, साक्षी बन्नको निम्ति प्रतिज्ञा गर्छन्, आफ्नो जीवनलाई समर्पण गर्छन्, परमप्रभुले ती व्यक्तिहरूलाई भन्दै हुनुहुन्छ, जब पवित्र आत्माको शक्ति तिमीहरूमा आउनुहुनेछ, तिमीहरू के गर्नेछौ? मेरा साक्षी बन्नेछौ। यरुसलममा, यहुदियामा, सामरिया र पृथ्वीको पल्लो छेउसम्म के हुनेछौ? गवाही हुनेछौ। हालेलुया। जब तपाईँले जब बोल्नुहुन्छ, तपाईँको मुखबाट बोलिएका शब्दहरूलाई पवित्र आत्माले व्यवहारमा कन्फर्म गर्नुहुन्छ मानिसहरूको बिचमा, अनि उहाँले चिन्ह चमत्कार र आश्चर्य कर्मद्वारा तपाईँले मुखले बोलेका शब्दहरूलाई व्यवहारमा, अथवा तपाईँले बोलेका कुराहरूलाई देहमा होइन फ्लेसमा परिवर्तन गर्नुहुन्छ, अनि मानिसहरूले परमप्रभुलाई विश्वास गर्छ। किनभने जब परमप्रभुले तपाईँले प्रयोग गर्नुहुन्छ, तपाईँ बेग्लै मान्छेमा परिवर्तन हुनुहुन्छ। आमेन। भन्नुहोस्, जब मलाई प्रभु येशूले प्रयोग गर्नुहुन्छ, म बेग्लै मानिसमा परिवर्तन हुनेछु। क्रुसमा प्रभु येशूलाई टाँगिएको थियो, एकापट्टि एउटा चोर, अर्कोपट्टि अर्को छोरी। एउटाले भने, ए त परमेश्वरको पुत्र होस् भने ओर्लेर आइज, आफूलाई पनि बचा, हामीलाई पनि बचा। अरूले पनि भने, चोरले पनि भने। एउटाले भने, हे परमेश्वर, तपाईँ आफ्नो राज्यमा आउँदाखेरि मलाई सम्झनुहोस् है। येशूले भन्नु, आजै राति तिमी मसँग हुनेछ। अघिको सब्जेक्टमा फर्केर जानुहोस् त, येशूले त्यतिखेर मर्ने बेलामा पनि एउटा हातमा बचाउनु, एउटा नरकमा गयो, एउटा स्वर्गमा। हालेलुया। त्यही भएर परम प्रब्लम हुन्छ, ए निन्द्रामा सुतेकाहरू, वेक अप, उठ, जाग। यो जाग्ने समय हो प्रियहरू, तुरै पुग्ने समय हो, होइन? हामी इन टाइममा छौँ, अन्त्यको दिनको समयमा छौँ। सुसमाचार एकदमै अर्जेन्ट निडहरू छ, ठाउँ ठाउँमा, हस्पिटल, मान्छे, घर, गाडी, पसल, मार्केट प्लेस, स्कुल, एभ्रिवेयर चाँडोभन्दा चाँडो सुसमाचार सुनाउनु परेको छ। खेतालाहरू हामी के गर्दैछौँ? खेतालाहरू हामी कतिको हतारिएका छौँ? प्रभु येशू चाँडै आउन चाहनुहुन्छ। आमेन। जगतको अन्त्यसम्म सुसमाचार प्रचार गर्ने प्रचारकहरू, थ्याङ्क यू बाबु। सोचौ, सुसमाचार अर्जेन्ट चाहिएको छ संसारमा। डोन्ट मिस टु प्रिच गस्पल टु योर फ्रेन्ड, फ्यामिली, हुसोएभर, होइन, यु मिट इन द मार्केट प्लेस, तपाईँको साथी, तपाईँको परिवार, तपाईँ विश्वास गरोस् या नगर। मैले मेरो बुबा मम्मी कहिले पनि प्रभुमा बाँच्नुहुन्छ भनेर जीवनमा कल्पना गरेको थिएँ। मैले विश्वास गरेँ, तीन वर्षसम्म मैले प्रार्थना गरौँ, म मेरो फ्यामिलीले, बुवा आमाको लागि। आई नेभर थट, मैले कहिले पनि विश्वास गरिनँ मेरो बुवा र मम्मीले प्रभुलाई विश्वास। तीन वर्षपछि परम प्रभुले उहाँहरूलाई चुन्नुभयो, उहाँले प्रभुलाई ग्रहण गर्नुभयो, बाइबल तालिम लिनुभयो, मेरो बुवा प्रचारक हुनुभयो, अहिले मभन्दा अगाडि म स्वर्गमा हुनुहुन्छु। आमेन। मेरो मम्मी विश्वास गर्नुभयो, मेरो बहिनी, दाई, दिदी, भान्जो, एभ्री, हाम्रो सबै परिवार अहिले प्रभुको सेवा गर्छ। गर्वका साथमा भन्छु, किनभने आई प्रे फर देम एन्ड आई प्रेस टु देम। वी आर सेफ्ड,
वी आर इन कम्फर्ट जोन, अब हामी कम्फर्ट जोनमा चुनौती गर्न चाहन्छु कि तपाईँको फ्यामिली कम्फर्ट जोनमा छ, छैन भने प्रभुसँग माग्नुहोस्, कतिको प्रार्थना गर्दै हुन्छ, कतिको प्रचार गर्दै हुन्छ, प्लिज तपाईँले गर्ने होइन, तपाईँको जिम्मेवारी पहिला सक्नुहोस् न, परमप्रभुले आफ्नो जिम्मेवारी पुरा गर्नुहुन्छ। हालेलुया, प्रभुले यहाँहरू सबैलाई आशिष दिनुभएको होस्।